नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामीले अनलाइनबाट हैन पासपोर्ट चाहिँ ई पासपोर्ट कसरी आवेदन दिने त्यो कुराहरू सिक्नेछौँ। अब त पासपोर्ट बनाउनलाई सुरुमा ई पासपोर्ट बनाउनको लागि तपाईले चाहिँ राष्ट्रिय परिचय पत्रको आवेदन दिएको हुनुपर्ने छ हैन। त्यो राष्ट्रिय परिचय पत्रले दिएको आवेदन तपाईसँग परिचय पत्र भए राम्रै भ्याल्यु। यदि छैन भने पनि तपाईले आवेदन दिइसक्नु भएको होला हैन। यदि त्यो छ भने तपाईको त्यो आवेदन नम्बर भयो भने तपाईको लागि एकदमै राम्रो हैन, अनलाइनबाट तिर्न सकिन्छ। अब तपाईले मोबाइलबाटै अर्थात् ल्यापटपबाट कम्प्युटरबाट कसरी बनाउनुहुन्छ हामीले ई पासपोर्टको आवेदन कसरी दिने। अब तपाईँ जिल्ला प्रशासन कसैको धेरै टाढा हुन्छ, हामी दूर धेरै टाढो गाउँमा बस्छौँ भने जिल्ला प्रशासन धेरै टाढा हुन्छ, आउँदा जाँदा हैन धेरै खर्च लाग्न सक्छ। त्यही भएर आफ्नो नजिकको जिल्ला प्रशासनमा कसरी त्यो आवेदन दिने त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला एउटा तपाईलाई सानो रिक्वेस्ट, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुहोस् र भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्। अब सुरुमा हामीले चाहिँ ई पासपोर्टको आवेदन दिनुको लागि एउटा जुनसुकै तपाईले एउटा ब्राउजर खोल्छु। ब्राउजरमा खोलिसकेपछि तपाईले जुनसुकै ब्राउजर खोल्नु होला। म अब मोबाइलबाट नि हुन्छ है, यो मोबाइलबाट तपाईँ डेस्कटप साइडमा गएर गर्न सकिन्छ। मोबाइल सानो फन्टमा हुनाले म यो तपाईलाई कम्प्युटरबाटै सिकाउँछु हैन। अब सुरुमा तपाईले त्यसको लागि के गर्नुपर्ने हुन्छ भने यो तपाईले लिंक राख्नु nepalpassport.gov.in पनि हाल्न सक्नुहुन्छ। म तल डिस्क्रिप्सनमा यसको लिंक दिनेछु, त्यहाँबाट तपाईले गर्न सक्नुहुन्छ। अब तपाईँ यो सर्कुलर भनेर आउँछ, यहाँ तपाईले यो मजाले पढ्न सक्नुहुन्छ। विदेश स्थित सबै नेपाली नियोगहरू भन्छ, 77 वटा जिल्ला प्रशासन कार्यालयहरू, राजधानी सेवा प्रदान गर्ने इलाका प्रशासन कार्यालयहरू भन्छ। विषयमा के छ भने यहाँ विषयमा राजधानी दस्तुर सम्बन्धी सर्कुलर भन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2080/2 महिना 24 गतिको निर्णय राजधानी नियमावली 2077 को उपनियम 3 ले दिएको एकाधार प्रयोग गरी सो नियमावलीको अनुसूची 4 मा संशोधन भई नेपाल राजपत्रमा मिति 2080/2 महिना 32 मा प्रकाशन भएकोले उक्त राजपत्रको प्रतिलिपि आवश्यक कार्यार्थ तथा जानकारीको लागि यसै साथ प्रेषित गरिएको छ। मन्त्री परिषदको उक्त निर्णय अनुसार 66 पृष्ठको साधारण विद्युतीय राजधानीको दस्तुर, 34 पृष्ठको साधारण विद्युतीय राजधानीको दस्तुर सरह कायम गर्ने गरी संशोधन भएकोले मिति 80/3/3 तदनुसार 18 जुन 2023 देखि संशोधित दस्तुर लागू गर्न हुने निर्देशअनुसार अनुरोध छ। साथै राजधानी दस्तुर सम्बन्धी अन्य व्यवस्था पूर्ववत रहेको व्यवहार समेत अनुरोध छ भन्छ। पहिले त 34 पृष्ठको हुन्थ्यो, अहिले 66 पृष्ठको बनाए पनि चाहिँ जुन पहिला 34 पृष्ठकै पैसा लाग्थ्यो, अहिले 66 पनि त्यही लाग्नेछ। अब तपाईले मजाले पढ्न सक्नुहुन्छ। जस्तै म अर्कोमा क्लिक गर्छु यहाँ हैन, त्यसो अब यो पढिसकेपछि तपाईँ जस्तो अब यसलाई चाहिँ मजाले पढ्नु होला। अर्को आउँछ सेवा सहज बनाउने सम्बन्धी राजधानी विभाग अत्यन्त जरुरी सूचना भन्छ। सेवा सहज बनाउने सम्बन्धी राजधानी विभागको यो तपाईले मजाले पढ्नु होला। के छ यहाँ सबै कुरा राजधानी छपाई भइरहेका छन्। राजधानी विभागबाट हालै दैनिक करिब 6000 राजधानी छपाई भइरहेका छन्। राजधानी विभागबाट प्रत्येक दिन 1800 आफ्नो मितिमा छुट भएको र रिजेक्ट भएमा फारम समेत गर्यो भने के यहाँ सबै कुराहरू लेखेको छ। यो कुराहरू तपाईहरु यसरी लेख्नु, यहाँ मजाले पढ्न सक्नुहुन्छ। अनि अर्को कुराहरू यहाँ अर्को पनि छ, सेवा सहज बनाउने राजधानी भन्छ। यहाँ तपाई यो पनि राखिदिएको छ यहाँ। अनि यसरी मजाले तपाईँ राजधानी विभागको सूचना पनि पढ्न सक्नुहुन्छ। सूचना के रहेछ, राजधानी विभागले मिति 79/4/17 देखि दैनिक बिहान 11 बजे राजधानी आवेदनका लागि अपोइन्टमेन्ट डेटको बुकिङ खोल्ने गरेकोमा प्रायजसो जिल्ला र इलाका प्रशासन कार्यालयहरूले पनि सोही समयको आपसमा बुकिङ खोल्ने गरेको जानकारी प्राप्त हुन आएको छ। जसकारण विभागको सर्भरमा अत्यधिक चाप पर्न गई वेबसाइटको वा पेज खोल्न समय लाग्ने र हाई ट्राफिक भोल्युम भन्ने मेसेज देखाउने गरेको छ। अब यो किनभने हाम्रो यो फ्री डोमेन हो हैन, त्यही भएर पनि हाम्रो ट्राफिक धान्न सक्दैन यसले। अपराह्न 3 बजेदेखि अपोइन्टमेन्ट डेटको बुकिङ खोल्ने व्यवहार सम्बन्धी सबै जानकारीलाई अनुरोध गरिन्छ भन्छ राजधानी विभागले। तपाईँ मजाले पढ्नु होला है यो सबै कुराहरू पढेर। अब यति गरिसके पछाडि तपाईँ के हुन्छ यहाँ भने तपाईँ सबै कुराहरू यति गरिसके त स्क्रोल गर्दै जानु होला। हेर्दै गइसके पछाडि अब यहाँ आउँछ अप्लाई फर पासपोर्ट, अनलाइन पेमेन्टको लागि यहाँ छ। अब सर्च फर डकुमेन्टको लागि यहाँ छ। म यहाँ अप्लाई फर पासपोर्टको लागि यहाँ जान्छु। त्यसरी यो हाम्रो होम पेज खुल्ने छ एउटा हैन, प्री इनरोलमेन्ट फर ई पासपोर्ट भन्छ।
अब एडिट प्रिभ्यू एप्लिकेसन आवेदन संशोधन वा हेर्नको लागि यता जानुपर्ने हुन्छ। तपाईँ म यहाँ फर्स्टमा अप्लाई फर पासपोर्ट राजधानीको लागि आवेदन भन्छु, यहाँ जान्छु। अब यहाँ गइसके पछाडि अब पहिलो पटक राजधानी लिने हो वा अर्थात् म्याद सकिएको राजधानी नवीकरण गर्नको लागि हो वा हराएको वा चोरेको राजधानीको सट्टामा हो वा बिग्रेको राजधानी सट्टामा हो, कुन त हो तपाईँले आफै चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। म यहाँ पहिलोपटक राजधानी लिने हो, त्यसको लागि यहाँ पहिलो यहाँ जान्छु। अनि यो पढेर मात्र इनरोलमेन्ट गर्नु होला भन्छ। यो मजाले पढ्नु होला तपाईँ। राजधानी के यसो लागि बुक गरेको मितिबाट 15 दिनभित्र परिवर्तन गर्न सकिन्छ भन्छ। यो सबै कुराहरू यसरी पढिसके पछाडि अब तपाईँले यहाँ अब तपाईँ यहाँनिर अप्सन छ प्लिज चुज फ्रम द फलोइङ एभाइलेबल पासपोर्ट टाइप भन्छ। अब यहाँ 34 पृष्ठको पहिला 34 पृष्ठको हुन्थ्यो, अहिले चाहिँ यहाँ 66 पृष्ठको हुन्छ। पैसा चाहिँ उही 34 पृष्ठकै लाग्छ यहाँ। अनि त्यसपछि यहाँ प्रोसिडमा जानुहोस्। प्रोसिडमा गइसकेर विवरण गोपनीयताको स्वीकृति भन्छ। माथि उल्लेखित शर्तहरू मैले पढेर त्यसमा मेरो सहमति छ भने यहाँ तपाईँ पढ्नु होला। त्यसपछि आई एग्री भनेर मैले यहाँ यो गरिदिन्छु। त्यसपछि हाम्रो फर्स्ट पहिलो स्टेप आउँछ। अब तपाईँले बुक योर अपोइन्टमेन्ट भन्छ। तपाईँले चाहिँ आफ्नो यो अपोइन्टमेन्ट लिने ठाउँको चाहिँ राख्न, जहाँ तपाईँलाई नजिक पर्छ, जहाँ तपाईँलाई सजिलो हुन्छ त्यहाँबाट गरेर। नेपाल त म नेपालमा भइहालेँ होइन। अनि त्यसपछि अब यो अपोइन्टमेन्ट प्रोभिन्स कहाँ दिने त? हजुर बागमती हो बागमती, गण्डकी गण्डकी, म यहाँ सुदूरपश्चिम हो सुदूरपश्चिम दिन्छु। अपोइन्टमेन्ट डिस्ट्रिक्ट कुन ठाउँमा, जस्तै त्यो कुन ठाउँमा दिनु, जुन ठाउँमा तपाईँलाई सजिलो लाग्छ त्यही ठाउँमा दिने होइन। अब ड्युटीको मान्छेलाई कैलाली सजिलो लाग्ला, अथवा दार्चुलाको मान्छे अब दार्चुला जानु धौडै बस्छ अथवा कैलाली बस्छ भने दार्चुला धेरै टाइम लाग्छ। त्यही भएर चाहिँ तपाईँले कैलालीबाटै अर्थात् जुनसुकै ठाउँबाट दिनु म कैलालीबाटै दिन्छु होइन। प्लिज द नियरेस्ट इनरोलमेन्ट सेन्टर टु योर लोकेसन भन्छ। दिने अर्थात् कहाँ दिने त, म कैलाली नै दिन्छु। अब कहिले सजिलो पर्छ तपाईँलाई होइन। अब यो सेप्टेम्बर 1 तारिक होइन, 2 तारिक 3 तारिक जस्तै मलाई जुन यसो आफ्नो टाइम मिलाएर जुन तपाईँलाई सजिलो पर्छ त्यही टाइममा दिनु। म 15 गते दिन्छु होइन। अनि कति बजे दिने, अब 10 बजे 11 बजे 12 बजे, म 11 बजे ठ्याक्क 10 बजे पुग्नु सक्दैन, 11 बजीतिर दिन्छु होइन। यति गरिसके पछाडि तपाईँले यहाँ क्याप्चा हान्नुपर्ने हुन्छ। अब क्याप्चा नेक्स्ट गरिदिनुहोस्। यो सबै मैले भने तपाईँको यो डेमो हो है। डेमो तपाईँलाई यो सही लाग्ला, यो सही चाहिँ एउटा डेमो हो। आफ्नो त सही एकुरेट तपाईँ राख्नु होला त्यहाँ। अब एप्लिकेसन फर्म आवेदन दिने जस्तै अब आफ्नो चाहिँ इन्फर्मेसन राख्नु होला, म्यान्डेटरी फिल्ड हुन्छ। अब यहाँ यति बुझ्नुहोस् कि यो रातो जहाँ छ, जुन ठाउँमा रातो रातो स्टार लागेको छ यो तपाईँले भर्नै पर्ने हुन्छ। अन्य कुराहरू नभरे पनि हुन्छ, रातो लागेको कुराहरू भर्नु होला, यति बुझ्नुहोस्। अब यहाँ अब तपाईँ लास्ट नेम भन्छ। मेरो जस्तै हजुर मेरो नाम हो डेमो होइन, डेमो राखिदिन्छु। अनि त्यस पछाडि तपाईँ जेन्डर राख्नु, मेल फिमेल, अदर के हो त? अदर भने अब अन्य पर्छ होइन, अरू जेन्डर हो कि होइन। म जस्तै मेल हो अथवा फिमेल हो, जुन राख्नु म मेल हो मेल राखिदिन्छु है। अब डेट अफ बर्थ एडीमा भन्छ, तपाईँले कन्भर्ट गरेर इङ्ग्लिसमा राख्नु होला है। तपाईँ यसलाई कन्भर्ट गरेर यहाँ राख्नु होला। अब यो मैले 2048 11 गते राखिदिएँ। अनि त्यसपछि अब तपाईँ कहाँ जन्मिनु, आफ्नो जन्मेको राखिदिनुहोस्। रोटीमा जन्मे होइन, कन्ट्री त नेपाल नै हुन्छ, नेसनालिटी नेपाली नै हुन्छ। अब फादर्स नेम भन्छ, बाबुको नाम इक्जाम्पल बहादुर राखिदिउँ भने होइन। लास्ट नेम तपाईँले फर्स्टमा राख्नु होला, लास्ट नेम राख्नु होला बहादुर, त्यसपछि इक्जाम्पल राखिदिउँ भने। अब मदर्स नेम यो नाम मैले राखिदिएँ। अब यति गरिसके पछाडि अब तपाईँले नागरिकता सम्बन्धी विवरण होइन, नागरिकता सम्बन्धी जानकारी चाहिँ अब नेसनालिटी त्यो तपाईँको 10वटा अङ्कको एउटा ऊ होला नम्बर, त्यो नम्बर राख्नु होला तपाईँ। राष्ट्रिय परिचयपत्र नम्बर 45 12 63 52 1 2 3 4 5 10 अङ्क मैले त्यो राखिदिएँ। नागरिकता नम्बर राखिदिन्छु। सिटिजनसिप डेट इस्यु कहिले भएको थियो, अब यो देखाइसकेपछि अब तपाईँले आवेदकको सम्पर्क नम्बर, अब यो चाहिँ राख्नु होला। आवेदक सम्पर्क भोलि आवश्यक पर्दाखेरि यसैमा सम्पर्क गर्ने, यो चाहिँ राख्नु होला। तपाईँ मोबाइल नम्बर जस्तै राख्नुहोस्।
यति राखे पछाडि अब तपाईले जरुरी परेको बेलामा सम्पर्क गर्ने विवरण अब तपाईले जरुरी परेको बेलामा यसैमा सम्पर्क गरिनु हुने अब तपाईँ लास्ट नेम राखिदिनु कसैको राखिदिनु जुनसुकै जसको राख्नु बाउको आमाको दाइको भाउजूको हैन जसको पनि राख्न सक्नुहुन्छ म जस्तै मैले फोन नम्बर राखिदिएँ इमेल राखिदिनु नराखिनु भयो यति गरिसकेर तपाईँ नेक्स्ट गरिदिनु अब यहाँ मेरो विवरण चाहिँ मिलेन हैन अब मिलेन भने यस्तो आउँछ यहाँ तपाईले मजाले गर्न सक्नुहुन्छ यसरी राखिदिनु होला यसरी कुराहरु सबै कुरा तपाईले भर्न सक्नुहुन्छ अब तपाईँ यहाँ टाइमिङ हुन्छ टाइमिङ कति भने तपाईँ 30 मिनेट भित्र भरिसक्नु पर्ने हुन्छ मेरो 4 मिनेट अझै बाँकी छ हैन तर अलि मेरो समस्या कुरो के छ भने मेरो जिल्ला प्रशासनमा सबै कुराहरु अलिकति बिग्रेको छ नागरिकता हैन त्यही भएर चाहिँ मैले आफ्नो यो डेमो अकाउन्ट देखाएको हो हैन तपाईको यहाँ सबै कुराहरु यसरी देखाउँछ मजाले देखाउँछ यहाँ तपाईले गर्नु होला यहाँ फर्स्टमा जस्तै यहाँ जनसाङ्ख्यिकीय विवरण हुन्छ मेरो यही नै मिस्टेक के छ भने यो सबै कुराहरु मिलिसकेको छ मेरो हैन अब नमिलेको कारण के छ यहाँनिर भने नागरिकता सम्बन्धी विवरण यो नागरिकता सम्बन्धी विवरण मेरो यो तपाईको मेरो नागरिकता नम्बर मिलिरहेको छैन यहाँ किनकि जिल्ला प्रशासनमा मेरो अलिकति त्यो पहिला मैले नागरिकता टोलीमा बनाएको हुनाले त्यो ढड्डामा छैन यो ढड्डामा छैन त्यही भएर यी कुराहरु चाहिँ मेरो मिलिरहेको छैन तपाईको एकुरेट होला त्यहाँ सबै कुराहरु चाहिँ राखिया होला हैन त्यही भएर तपाईको सबै कुरा भर्न सक्ने यसरी गइसकेपछि तपाईले यो जम्मा नेक्स्ट गर्ने नेक्स्ट गरिसकेर यहाँ त्यहाँ तपाईहरु नेक्स्ट गर्नु नेक्स्ट गरिसकेपछि बल्ल यस्तो किसिमको यो फुल्छ हैन अनि त्यसपछि यहाँ तपाईले आफ्नो के आफ्नो नागरिकताको भयो अनि आफ्नो बिए गरेछ भने मान्छेहरु म्यारिड छ भने आफ्नो म्यारिड सर्टिफिकेटहरु यहाँ यसरी राख्न सक्नुहुन्छ यो फर्स्टमा तपाईको नागरिकताको पछाडीको साइड र सेकेन्डमा नागरिकताको अगाडिको साइड दुईटा साइडलाई फोटो खिचेर मजाले यो कुरा राखिसकेपछि त्यसपछि फेरि नेक्स्ट गर्नु होला फेरि नेक्स्ट गरिसकेपछि तपाईको त्यहाँ के हुन्छ भने बैंकिङ डिटेल आउँछ त्यसो तपाईले अनलाइनमा तिर्ने अर्थात् के गर्ने त्यहाँ कन्फर्मेसन नम्बर देखाउँछ यहाँनिर त्यो कन्फर्मेसन नम्बर चाहिँ आफूमा राखिराख्नु होला त्यो राखिराख्यो भने तपाईँ जिल्ला प्रशासनमा लग्दाखेरि हैन त्यहाँ फोटो खिच्न तपाईँ जानुहुन्छ जिल्ला प्रशासनमा आफ्नो बायोमेट्रिक दिन प्लस आफ्नो फोटो खिच्न त जिल्ला प्रशासनमा जानुहुन्छ त्यहाँ गइसके पछाडि त्यो तपाईले त्यो फर्म डाउनलोड गरेर लगाउनु पर्ने हुन्छ त्यो हाम्रो जो क्यूआर कोड सहितको एउटा फोटो हुन्छ त्यो फर्म हुन्छ त्यो फर्मलाई डाउनलोड त्यहाँ लग्नु होला त्यहाँ लगिसके पछाडि त्यो क्यूआर नम्बर पनि त्यो तपाईको कन्फर्मेसन नम्बर हुन्छ त्यो कन्फर्मेसन नम्बर पनि त्यहाँ राख्नुपर्ने हुन्छ त्यसरी तपाईले त्यो राख्न सक्नुहुन्छ